हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम टु नेपाली कोड ल्याब्स। आजदेखि चाहिँ म नयाँ कोड च्यालेन्ज प्र्याक्टिस गर्दैछु, स्पेसल्ली DSU भनिन्छ, डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम। सो आजको यो फर्स्ट एपिसोडमा चाहिँ म के गर्न गइरहेको छु भने एउटा र बेस प्रोजेक्ट बनाउन गइरहेको छु, अनि त्यो बेस प्रोजेक्टलाई युज गरेर म चाहिँ विभिन्न कोड च्यालेन्जहरूलाई कम्प्लिट गर्नेछु र स्पेसल्ली म चाहिँ निट कोडसँग रिलेटेड त्यो ब्लाइन्ड 75 क्वेसन्सहरूलाई प्र्याक्टिस गर्नेछु। ल फर्स्टमा चाहिँ एउटा ब्ल्याङ्क प्रोजेक्ट क्रिएट गर्न चाहिँ के गर्नुपर्छ भने पहिला सुरु गुगल गरौँ। गुगलमा गइसकेपछि स्प्रिङ इनिसियलाइजर भनेर सर्च गरौँ। स्प्रिङ इनिसियलाइजर आइसकेपछि start.spring.io मा जान्छु र स्प्रिङ इनिसियलाइजरलाई क्लिक गर्छु। स्प्रिङ इनिसियलाइजरलाई क्लिक गरिसकेपछि यसरी यो विन्डो देखिन्छ। सो म चाहिँ ग्रेडल ग्रुबी भर्जन नै सेलेक्ट गर्छु। त्यसपछि आएर लेटेस्ट भर्जन स्न्यापसट 3.3.0 स्प्रिङ बुट भर्जन सेलेक्ट गर्छु र प्रोजेक्टमा आएपछि यहाँ ग्रुपमा चाहिँ com.nepalicodelabs दिन्छु भने प्रोजेक्टको आर्टिफ्याक्ट भनेको चाहिँ प्रोजेक्टको नेम हो। सो यो चाहिँ म DSA भनेर राख्न चाहन्छु। यो DSA भने चाहिँ डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम। त्यसपछि आएर नेममा चाहिँ अल्गोरिदम भनेर राख्छु। यसरी डिस्क्रिप्सन चाहिँ दिस इज प्र्याक्टिस प्रोजेक्ट फर DSA भनेर राख्छु। अब हाम्रो प्याकेज नेम चाहिँ com.nepalicodelabs.dsa राखेको छु। त्यसपछि प्याकेजिङ जार गर्छु र जावा 21 सिलेक्ट गर्छु। मैले चाहिँ मेरो मेसिनमा अलरेडी जावा 21 इन्स्टल गरिसकेको छु। यदि तपाईँहरूले चाहिँ आफ्नो मेसिनमा गर्नु भएको छैन भने मेबी गो फर जावा 21। अहिले चाहिँ मैले के कुरा याद गरेको छु भने रिसेन्टली स्प्रिङ इनिसियलाइजरले चाहिँ जावा 8 जावा 11 को सपोर्ट हटाइसकेको छ। सो यसले चाहिँ हामीलाई फोर्सफुल्ली नै 17.21 तिर फोर्स गरिरहेको छ। यदि तपाईँहरूलाई चाहिँ जावा 21 17 युज गर्न मन छैन भने चाहिँ यु क्यान युज एनी एक्जिस्टिङ प्रोजेक्ट द्याट सपोर्ट्स जावा 8 or जावा 11। होइन भने चाहिँ इट्स बेटर टु गो एन्ड अपग्रेड योर भर्जन टु 21 or 17। र यति गरिसकेपछि म जेनेरेट क्लिक गर्छु। यसरी मेरो मेसिनमा मैले क्रिएट गरेको प्रोजेक्ट डाउनलोड भइसकेको छ। सो यसलाई म कपी गर्छु र म चाहिँ यसलाई मेरो वर्क स्पेसमा लान्छु। वर्क स्पेस भनेको एउटा आफूले अर्गनाइज गरेर राख्ने ठाउँ हो। सो यु क्यान किप इट इन एनी प्लेस यु वान्ट, होइन, जहाँ चाहिँ तपाईँहरूले कोडहरूलाई म्यानेज गरेर राख्नुहुन्छ। बेसिकली म चाहिँ जे प्रोजेक्ट गर्दा पनि वर्क स्पेस भन्ने फोल्डरमा गएर नै गर्ने भएको हुनाले आई युज वर्क स्पेस ओभर हियर, होइन। सो इट्स अल अबाउट पर्सनल प्रिफरेन्स, आफूले कसरी राख्नुपर्ने छ, के गरेर स्ट्रक्चर गर्नु मन छ भनेर। त्यसपछि चाहिँ म यो नेपाली कोड ल्याब्समा यसलाई पेस्ट गरिदिन्छु र यसलाई एक्सपोर्ट गर्छु। यहाँ यसरी यहाँ एक्सट्र्याक्ट भइसकेपछि चाहिँ यसलाई म इन्टेलिजेमा खोल्छु र यो जिप फाइललाई चाहिँ अब डिलिट गर्दा नि हुन्छ। यसरी मैले यो फोल्डर एक्सट्र्याक्ट गरिसकेपछि अब इन्टेलिजेलाई खोलौँ र यसरी इन्टेलिजे खोलिसकेपछि यो ओपन बटनलाई क्लिक गरौँ। त्यसपछि आएर फेरि वर्क स्पेसमा जाउँ जहाँ चाहिँ मैले प्रोजेक्टलाई एक्सट्र्याक्ट गरेको थिएँ। यसरी म प्रोजेक्ट एक्सट्र्याक्ट गरेको फोल्डरमा गएँ र DSAलाई क्लिक गरेर यो build.gradle फाइललाई क्लिक गरेर यसलाई ओपन गर्दैछु र यसलाई ओपन एज प्रोजेक्ट क्लिक गरौँ। यसरी अब यो प्रोजेक्ट इम्पोर्ट भइसकेको छ र यहाँ ग्रेडल बिल्ड रन भइरहेको छ। यो कम्प्लिट भइसकेपछि चाहिँ हाम्रो प्रोजेक्ट राम्ररी सिङ्क भएको छ भने यो प्रोजेक्टमा केही पनि एरर देखिँदैन। यदि राम्ररी सिङ्क भएको छैन भने चाहिँ देयर विल बी सम एरर। सो यहाँ मेरो केही एरर आइरहेको छ। अब यसको प्रब्लम के छ भने यसले कम्प्याटिबल ग्रेडल फाइन्ड गरेन यो प्रोजेक्टमा। सो अब यसको लागि म के गर्छु भने प्रोजेक्ट स्ट्रक्चरमा जान्छु, पहिला चेक गर्छु, यहाँ STK 21 सेलेक्ट गर्छु किनभने मेरो मेसिनमा 3टा जावा भर्जन इन्स्टल भएको छ। सो यो नयाँ स्प्रिङ प्रोजेक्टले चाहिँ यो दुइटै 1.8 र 11लाई चाहिँ सपोर्ट नगर्ने भएको हुनाले म 21 भर्जनलाई सेलेक्ट गर्दैछु र यसलाई एप्लाई गरौँ र ओके क्लिक गरौँ र फेरि एकचोटि ग्रेडल रिफ्रेस गरौँ। सो स्टिल प्रब्लम आइरहेको छ। त्यसपछि आएर इन्टेलिजेमा सेलेक्ट गरेर प्रिफरेन्सेसमा जाउँ। विन्डोजमा अलिकति डिफ्रेन्ट हुनसक्छ बट मेन्यु चाहिँ त्यही नै हो। प्रिफरेन्सेसमा गएर बिल्ड एन्ड एक्जिक्युसनमा गएर बिल्ड टुलमा चाहिँ यो ग्रेडललाई सेलेक्ट गरौँ। ग्रेडल JVM भनेको छ, यसमा चाहिँ हामीले 11 को साटो फेरि 21 सेलेक्ट गर्नुपर्ने हुन्छ र यसलाई एप्लाई गरौँ र ओके गरौँ। फेरि एकचोटि यसलाई रिफ्रेस गरौँ। सो फाइनली यहाँ देख्न सक्छौँ हाम्रो बिल्ड सक्सेसफुल भएको छ र प्रोजेक्टमा केही पनि एरर छैन। अब यो चाहिँ हामीले एउटा र प्रोजेक्ट स्टार्ट गऱ्यौँ। त्यसपछि आएर हामीले यहाँ प्याकेज देख्न सक्छौँ जसको नाम चाहिँ com.nepalicodelabs.dsa भनेर छ र यो चाहिँ हाम्रो मेन एप्लिकेसन रनर हो जसमा चाहिँ मेन मेथड छ र यसले चाहिँ हाम्रो स्प्रिङ बुट एप्लिकेसनलाई स्टार्ट गर्छ। यो प्रोजेक्टमा चाहिँ हामीले यो फिचर युज गर्ने भन्दा पनि मैले चाहिँ यो डिपेन्डेन्सीहरू एरेन्ज गर्न सजिलो हुने भएको हुनाले स्प्रिङ बुट प्रोजेक्ट युज गरेँ। इफ यु डोन्ट वान्ट टु युज एनी स्प्रिङ बुट डिपेन्डेन्सिज यु क्यान सेलेक्ट नर्मल जावा प्रोजेक्ट एन्ड जस्ट इन्क्लुड JUnit इन योर डिपेन्डेन्सी। बेसिकली यो प्रोजेक्टमा चाहिँ म र या यो DSA गर्दा चाहिँ म आफैले नै टेस्ट केस लेख्छु र आफैले नै त्यसको सोल्युसन लेख्ने भएको हुनाले आई विल सो यु हाउ आई राइट माई टेस्ट केसेस एन्ड स्टार्ट राइटिङ माई टेस्ट केसेस, है। अनि त्यसपछि आएर त्यसको सोल्युसन कसरी लेख्छु भनेर म देखाउन गइरहेको छु। आज चाहिँ म एउटा सिम्पल टेस्ट केस कसरी बनाउने र त्यसलाई कसरी टेस्ट गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ एउटा प्याकेज बनाऊ, डेमो भनेर। सो यो डेमो भन्ने प्रोजेक्टमा एउटा नयाँ क्लास बनाऊ। यो क्लासलाई चाहिँ म
डेमो टिडिडी भनेर राख्छु र यो डेमो टिडिडीमा चाहिँ अब के गर्ने भने एउटा मेथड बनाऊ जसले चाहिँ बुलियन भ्यालु रिटर्न गर्छ। र यो मेथडको नाम चाहिँ मैले इज फर्स्ट प्यारामिटर ग्रेटर देन सेकेन्ड प्यारामिटर भनेर दिएको छु र अहिले चाहिँ यहाँ मैले रिटर्न फल्स भनेर गरेको छु। त्यसपछि यो मेथडलाई सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट टी या म्याकमा कमान्ड सिफ्ट टी सेलेक्ट गर्ने र यहाँ क्रिएट न्यू टेस्ट केस भनेर अप्सन आउँछ र क्लिक गर्ने। त्यसपछि JUnit 5 सेलेक्ट गर्ने। त्यसपछि इज फर्स्ट प्यारामिटर ग्रेटर देन सेकेन्ड भन्नेलाई क्लिक गर्ने। यसरी यसले एउटा टेस्ट क्लास अटो जेनेरेट गरिदिन्छ र यो क्लासमा चाहिँ हामीले डेमो टिडिडीको अब्जेक्ट बनाउनु पर्ने हुन्छ र त्यो अब्जेक्ट थ्रुबाट चाहिँ हामीले मेथड इन्भोक गर्नुपर्ने हुन्छ र हामीले त्यो मेथड कल गरिसकेपछि डिपेन्डिङ अन सिचुएसन हाम्रो असर्सनहरू हामीले गर्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ हाम्रो डेमो टिडिडीको अब्जेक्ट यहाँ बनाऊ। यसरी मैले यहाँ डेमो टिडिडीको अब्जेक्ट बनाएको छु। त्यसपछि यहाँ डिफल्ट जेनेरेट भएको मेथड चाहिँ इज फर्स्ट प्यारामिटर ग्रेटर देन सेकेन्ड प्यारामिटर। यसलाई चाहिँ म सक्सेस टेस्ट गर्न चाहन्छु। त्यसको मतलब फर्स्ट प्यारामिटर इज ग्रेटर देन सेकेन्ड प्यारामिटर भन्ने सिनेरियो टेस्ट गर्न गइरहेको छु। सो अब चाहिँ डेमो टिडिडीमा चाहिँ यो मेथडलाई कल गर्ने र यहाँ 5 गर्छु, यहाँ 1 सेन्ड गर्छु र यहाँबाट रिटर्न हुने भ्यालु चाहिँ म एउटा भ्यारिएबलमा असाइन गर्न चाहन्छु। त्यसको लागि चाहिँ म्याकको सर्टकट भनेको चाहिँ कमान्ड अप्सन V हो र विन्डोजमा चाहिँ कन्ट्रोल अल्ट V हुनसक्छ। सो यु क्यान ट्राई द्याट वान। त्यो सर्टकटले चाहिँ अटोमेटिक एउटा भ्यारिएबल डिफाइन गरेर त्यसमा हाम्रो भ्यालु असाइन गरिदिन्छ र अब हामीले असर्ट गर्नुपर्ने हुन्छ। र मैले यसरी हाम्रो रिटर्न भएको भ्यारिएबललाई चाहिँ असर्ट गरेको छु। के भनेर असर्ट गरेको छु भने यो चाहिँ ट्रु हुनुपर्छ भनेर असर्ट गरेको छु। सो यसलाई म रन गर्छु र हाम्रो असर्सन फेल भएको छ। हाम्रो टेस्ट किन फेल भयो भने 5 इज ग्रेटर देन 1 हो, तर हामीले हाम्रो मेथडमा के गरेको छौँ भने यहाँ रिटर्न फल्स गरेको छ र टिडिडी गर्दा चाहिँ हामीले कहिले पनि डाइरेक्ट सोल्युसनमा जम्प गर्ने होइन, 1 स्टेप एट अ टाइम, 1 चेन्ज एट अ टाइम गर्दै अगाडि बढ्ने हो। सो हामीले फर्स्टमा चाहिँ डाइरेक्टली फेलिङ केस बनाएको थियौँ होइन। यो टेस्ट केस 100% फेल हुन्थ्यो किनभने हामी चाहिँ डाइरेक्टली सोल्युसनमा जम्प नगरिकन 1 स्टेप एट अ टाइम गर्ने छ। र अब यसलाई रिसोल्युसन गर्नको लागि के गर्नुपर्छ भने हामीले इनपुट 1 इज ग्रेटर देन इनपुट 2 भनेर दिनुपर्छ। यति गरेपछि फेरि यसलाई रन गरौँ र हाम्रो टेस्ट केस पास भएको छ। र टिडिडीको मेन कन्सेप्ट भनेको नै मिनिमम चेन्ज एट अ टाइम, मिनिमम चेन्ज गरेर त्यो प्रब्लम सल्भ हुन्छ भने त्यो गर्ने हो होइन, न कि हामीले जबरजस्ती धेरै कोड लेख्ने या धेरै कुरा गर्ने भन्दा नि वाट एभर इज द मिनिमम थिङ द्याट रिक्वायर्स टु बी डन हामीले त्यो मात्र गर्ने र हाम्रो टेस्ट केस पास हुन्छ भने वी वन्ट बी डुइङ एनिथिङ एक्स्ट्रा। यसले चाहिँ हामीलाई क्लिन कोड लेख्न पनि हेल्प गर्छ र हाम्रो एकदम फोकस्ड फिचरमा फोकस्ड भएर त्यो फिचर पास हुन के गर्ने त भनेर टेस्ट गर्न पनि हेल्प गर्छ। र इन केस यसलाई हामीले अपग्रेड गर्दै गयौँ भने हाम्रो एक्जिस्टिङ टेस्ट केसलाई यसले इम्प्याक्ट पुग्यो भने बल्ल त्यसपछि हामीले यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ। र अब यसरी नै सेकेन्ड टेस्ट केस लेखौँ। म अहिलेलाई यही कोडलाई नै कपी पेस्ट गर्दैछु। त्यसपछि आयो यहाँ फेल टेस्ट गरौँ। फेल टेस्टमा चाहिँ के गरौँ भने ठ्याक्कै यसलाई रिभर्स गरिदिउँ। फर्स्ट प्यारामिटर हामी 1 राखौँ र यहाँ हामी यसलाई स्विच गराइदिउँ र हाम्रो एक्सपेक्टेसन के छ भने यहाँ असर्ट फल्स हुनुपर्छ र यो टेस्ट केसलाई रन गरौँ र यसरी हामीले देख्न सक्छौँ हाम्रो दुईटै सिनेरियो पास भएको छ एउटा मिनिमम चेन्जले। सो यसरी नै हामीले टिडिडीमा चाहिँ सानो सानो मिनिमम इन्क्रिमेन्टल चेन्ज गर्दै टेस्ट केस थप्दै टेस्ट केस अनुसार केही फेलियरहरू भएको छ भने हामीले हाम्रो लोजिकलाई अपग्रेड गर्दै जाने हो। र आजको लागि यति नै। यसरी नै हामी आउँदो एपिसोडमा चाहिँ के गर्नेछौँ भने डेटा स्ट्रक्चर एन्ड अल्गोरिदमसँग रिलेटेड क्वेसनहरू सेलेक्ट गर्नेछौँ। त्यो क्वेसनको लागि चाहिने टेस्ट केसहरू लेख्नेछौँ र त्यो क्वेसनलाई सल्भ गर्न के गर्नुपर्छ भनेर हामीले त्यसको सोल्युसन पनि लेख्दै जानेछौँ। सो आजको लागि यति नै गाइज होइन। म चाहिँ यसरी मेरो कोडलाई अप्रोच गर्छु। इफ यु वान्ट टु लर्न एन्ड सी दिस काइन्ड अफ स्टफ प्लिज लेट मी नो। अनि म फर्दर भिडियोहरूमा यसरी नै मैले कसरी गर्छु स्क्रैचदेखि नै प्रोजेक्टहरूमा होइन या कोड लेख्दा कसरी कोडलाई अप्रोच गर्छु भनेर देखाउने नै छु। सो अन्टिल देन सी यु नेक्स्ट टाइम।